सरकारी स्वामित्वमा आएपछि राजा वीरेन्द्रको प्रिय यो घर दिन प्रतिदिन जीर्ण बन्दै गएको छोटो समयको लागि पारिवारिक सदस्य भेट्न राजा वीरेन्द्र बारम्बार यहाँ आउनुहुन्थ्यो अहिले त घरभित्र प्रवेश गर्नासाथ ततै फोहोर अनि दुर्गन्धको बाहुल्य देखिन्छ एक समय खानेपानी संस्थानले उपयोग गरेको घर अहिले अवस्थामा छ सरकारले भाडा लगाउन पटक पटक टेन्डर आह्वान गरे पनि नियमअनुसार टेन्डर नपरेपछि घर धर्मशाला जस्तो बनेको हो बोल कबलको न्यूनतम मापदण्ड पूरा नभएपछि ट्रस्टले यो प्रक्रियालाई नै हाल स्थगन गरेको छ नेपाल ट्रस्टले लिजमा लगाउनुको लागि नेपाल ट्रस्ट सञ्चालक समितिको बैठकबाट निर्णय भएर सुरुमा मूल्याङ्कन अनुसार चाहिँ नै लगभग उन्चालिस करोड उन्सत्तर लाखको चाहिँ नै मूल्याङ्कन गरेर तिस वर्षको लागि लिजमा दिनलाई टेन्डर गरिएको थियो दुई महिनाको म्याद दिएर टेन्डर गर्दा समेत कसैको पनि दरखास्त पर्न आएन खैद भएको लिस्ट प्रस्ताव समेत तिन महिनाको अवधिमा चाहिँ पेस हुन नआएकोले अस्ति हामीले सत्र गतिको मितिमा चाहिँ नि यसको लास्ट म्याद थियो यो का राज परिवारको हक भोगका व्यवसायिक स्रोत भएका श्री सम्पत्तिमा राजनैतिक दलको आँखा लगाउने तर संरक्षणमा ध्यान नदिने गर्दा कमलादीको व्यावसायिक थलोमा रहेको सरकारी घर बेहाल हुनु आफैमा दुःखद विषय हो सम्पदाको रूपमा रहेको घर दुर्वेसनीको अखडा बनेको स्वयं ट्रस्ट पदाधिकारीलाई पनि निको लागेको छैन हटाउने भनेर चाहिँ नेपाल ने ने प्रहरीलाई पनि पनि बोलाएर पर्यो रिक्वेस्ट गरेका थियौँ त्यसरी चाहिँ अस्ति चाहिँ नि प्रहरीहरू पनि आउनुभयो आएर हटाउँदाखेरि चाहिँ अहिले यो यस्तो स्थितिमा हामी जान सक्दैनौँ भन्ने किसिमको कुरा पनि गरे र अब हामी हटाउँछौँ भनेर प्रहरीहरूले पनि उ गरिरहनु भएको छ र हामीले पनि पटक पटक चाहिँ नै रिक्वेस्ट गरिरहेका पूर्णिमा निवासमा बसोबास गर्ने सडक बालबालिका कुन हैसियतमा यहाँ बस्छन् भन्ने प्रश्नको उत्तर कसैसँग छैन सबैतिर फिल्मी शैलीमा उर्दी जारी गर्दै हिँड्नुभएका पर्यटन मन्त्री प्रेमबहादुर आलेले यता पनि नजर पुर्याउने कि इमेज न्युजका लागि क्यामरा पर्सन भूपेन्द्र खड्काका साथमा कोमल शेर्चन र ग्रीष्मा राज भण्डारी